नमस्कार दशबिन कार्यक्रम करियर राइजनको श्रृङ्खलामा यहाँलाई स्वागत छ। यति बेला एउटा सामान्य नागरिकको नैसर्गिक अधिकार बनिरहेको छ शिक्षा, र यो शिक्षाका पाटामा थुप्रै खालका नयाँ आयामहरू भित्रिएका छन्। संस्थाहरूको उपस्थिति भनेको छ, र यति बेला हामी जुन समयलाई आधुनिक भनिरहेका छौँ, शिक्षा गुणस्तरीय भन्ने रहेका छौँ, यहाँ संलग्न गर्ने जुन किसिमका संस्थाहरू वा पात्रहरूको कुरा गर्ने भने त्यहाँ आंशिक थोर बहुत आर्थिक मुनाफाको पाटोबाट हेर्ने गरेको छ। हामी करियर राइजनको श्रृङ्खला वास्तविक मुलुकमा शैक्षिक गतिविधिका माहौलहरू कस्तो रहनुपर्छ, र नितान्त रूपमा आर्थिक उद्देश्यभन्दा पनि फरक छ कि छैन त स्थापित शैक्षिक संस्थाहरू, यही प्रसङ्ग जोड्न खोजिरहेका छौँ। यसका बिचमा आज हामीसँग हुनुहुन्छ सहिद रामनाथ दहाल, मेमोरियल एकाडेमीका संरक्षक विश्वेश्वर दहाल। स्वागत छ कार्यक्रममा। यति बेला मुलुकमा शिक्षामा जति व्यक्तिहरूको संलग्नता छ नि, उनीहरूलाई कसरी आफूले विश्लेषण गर्नुहुन्छ, अनि यहाँको उपस्थिति शिक्षाका के का लागि? म अलिकति सुरुवातलाई जोड्न चाहन्छु। अब यो सहिदका नाममा हामीले जुन यो संस्था खडा गर्ने एउटा सङ्कल्प बोकेर हामी दुई चार मान्छेहरू लाग्यौँ 2060 सालमा। 2060 सालमा हाम्रो संरक्षक आदरणीय केपी शर्मा ओलीज्यूको घरमा बसेर अहिलेको क्याम्पस चिफ राम प्रसाद पौडेल, डाक्टर ऋतु गर्तौला, म पुष्पबहादुर बरुवाल, हामी केही साथीहरू बसेर प्रवीण राज दाहाल, हामी बसेर यसलाई चाहिँ नि एउटा संस्था सहिद रामनाथ अध्ययन तथा अनुसन्धान मञ्च भनेर यसलाई चाहिँ हामीले एउटा नामाकरण दिएर यो संस्था हामीले खोल्यौँ। र अहिले पनि संस्थाहरू स्थापित भइरहेका छन् नि, प्रतिस्पर्धाका रूपले हेरिन्छ वा कसरी हेर्नुहुन्छ यहाँले? प्रतिस्पर्धाकै रूपले, प्रतिस्पर्धा त व्यापक छ, प्रतिस्पर्धाकै रूपले मैले हेर्छु। र प्रतिस्पर्धाका रूपमा हेर्दाखेरि मैले के देख्छु भने यी संस्थाहरू एउटा रोजगारीमूलक हुनुपर्नेमा एउटा संस्थालाई चाहिँ नि शैक्षिक योग्यतालाई बढी चाहिँ नि प्राथमिकता दिनुपर्ने ठाउँमा अलिकति व्यावसायिक ढङ्गले अघि बढ्या हुन् कि भन्ने म देख्छु। र व्यावसायिक ढङ्गले एउटा विद्यार्थीलाई चाहिँ नि एउटा शिक्षामूलक उन्नतिमूलक अगाडि बढाउने कतिपय दृढता हुँदाहुँदै पनि अहिले विभिन्न शिक्षाहरूमा के देखिन गएको छ भने एउटा विकृति चाहिँ देखिएको छ। जुन विकृति अहिले चाहिँ नि हामीले यसलाई चाहिँ नि हरेक ठाउँमा, यो शिक्षामा मात्रै होइन धेरै ठाउँमा यी विकृतिहरूलाई हामीले एउटा समस्याको रूपमा लिएर यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ एउटा चाहिँ नि एउटा छाता, सम्पूर्ण शिक्षाहरूको एउटा छाता सङ्गठन बनाएर त्यो मार्फत एउटा नीति बनाएर कसरी लैजाने भन्ने कुरालाई हामीले आकर्षण एउटा फोकस गरेर जानुपर्छ भने जस्तो मलाई लाग्छ। जति बेला सहिदका नाममा वा राष्ट्रिय गहना विभूतिका नाममा खोलिन्छ नि कलेजहरू, त्यो खालि उठाइने एजेन्डा मात्र हो, उद्देश्यहरू त आखिर त्यही व्यावसायिकतातर्फ, त्यही व्यापारिकतातर्फ हो भन्ने पनि सुनाइएको छ हामीलाई। त्यो काम गर्ने दौरानमा त्यो मलाई पनि झल्किन्छ। म चाहिँ के भने मान्छेले आफू अरू मान्छेसँग व्यक्त गरिरहँदा छलछल गरेर गरे पनि आफूले आफूलाई ढाँट्न सक्दैन, म यो जहाँ पनि भन्ने गर्छु। त्यसो हुँदाखेरि मैले आफ्नै संस्थाभित्र पनि मलाई त्यो झल्कन्छ, म त्यो देख्छु। तर त्यसलाई निवारण गर्न एउटा मान्छेको पहलबाट बहुतै गाह्रो हुने रहेछ भन्ने कुरा पनि मलाई अहिले फिल भएको छ। त्यसो हुँदा एउटा संस्थालाई भोलि हामी यो दुनियाँमा कोही पनि रहँदैनन्, त्यसले गर्दाखेरि संस्थालाई एउटा संस्थागत रूपमा कसरी उभ्याउने र संस्थाले विद्यार्थीहरूलाई सर्वसुलभ शिक्षा दिन कसरी सक्छ भन्ने कुरालाई एउटा छाता सङ्गठनको रूपमा खडा भएर यसलाई एउटा नीतिगत रूपमा यसलाई एउटा चाहिँ नि तय गरेर अगाडि बढाउनुपर्छ, ताकि सम्पूर्ण संस्थाहरू एउटा छाता सङ्गठनभित्र रहन सकोस् र यसले चाहिँ नि सही मानेमा शिक्षा आर्जन गर्न सकोस् र विद्यार्थीलाई सहुलियत ढङ्गले शिक्षा दिन सकोस्। नाफामूलक भन्दा पनि शिक्षामूलक, रोजगारीमूलक यी संस्थाहरू जान सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ काम गरिराखेका छौँ। एउटा कुरा यही सन्दर्भमा सरकारले निजी शिक्षा संस्थाहरूलाई तिमीहरू कम्पनी एक्टको अवधारणा पनि जान सक्छौ भन्न, मुनाफाका जुन करका अवधारणा ल्याइरहेको छ, यहाँहरू ट्रस्टको अवधारणा गरिँदाखेरि यसले कुनै लक्षित विद्यार्थी वा अभिभावकलाई त्यस्तो केही सकारात्मक कदम दिन सक्ला, केही सहुलियतको प्रदानता गर्न सक्ला? यो कुराले अलिकति अप्ठ्यारो चाहिँ गरेको छ, तर पनि अब प्राइभेटमा लाने बित्तिकै अब त्यो यो जुन उद्देश्यमूलक हामीले चाहिँ यो
संस्थालाई एउटा ट्रस्टमा लाने भनेर हामीले जुन उद्देश्य राखेका छौँ त्यसमा हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ परेको छ. तर अप्ठ्यारो परे पनि यहाँनिर गएका दिनहरूमा थुप्रै संस्थाहरूले चाहिँ जग्गा जमिनहरू पाए, प्राइभेटहरूले पनि पाए. तर अब बाइदाबा यो सहिदको नाममा खोलेको एउटा संस्थाले अब खोजेर तयार गरेका केही ठाउँहरू, केही चाहिने जग्गाहरू भोग चरणको निम्ति पनि पाउन सकेको अवस्था चाहिँ छैन. जुन किसिमले अहिले निजी शिक्षा जगतमा व्यक्तिहरूको संस्थाहरूको संलग्नता छ नि, त्यहाँ समग्र निजी जगत चाहिँ अहिले कतातर्फ दौडिरहेको छ र यहाँहरू चाहिँ नि पृथकता दिन खोज्नु भएको वा यो सतहीमा मात्र यस्तै हो? यो पृथकता दिन खोजेको भन्दा पनि यो यथार्थमूलक हुनुपर्छ भन्ने मलाई लाग्छ. तर यो इतिहासले के देखाउँछ भन्दाखेरि जो मान्छे अहिलेको जमानामा जो मान्छे यथार्थ र सत्य तथ्यतिर जान्छ त्यो मान्छे लड्छै लड्छ, किनभने उसलाई कसैले पनि साथ दिँदैन. त्यो त जहीँ पनि देखिएको छ, त्यो सरकारमा पनि देखिएको छ, पार्टीहरूभित्र पनि देखिएको छ, ठुल्ठुला संस्थाहरूभित्र पनि देखिएको छ. ताकि त्यहाँ नाफामूलक छ, नाफालाई हामीहरूले चाहिँ नि कम्बाइन गर्छौँ र सबै मिलेर त्यसलाई त्यो गर्छौँ, त्यो गयो होइन, त्योभन्दा पृथक हामी जान्छौँ, हामी त्यसो गर्दैनौँ भनौँ भने त्यसलाई सङ्कट आउँछ. भनेपछि सामाजिक रूपान्तरण अब राजनीति सँगसँगै शिक्षा पनि चाहिन्छ भन्ने, शिक्षा एकदमै जरुरी छ, एकदमै जरुरी छ, त्यो चाहिन्छ, त्यो नभएर हुँदैन. र शिक्षालाई सरकारले पनि महत्त्वका साथ हेर्नुपर्छ र सहयोग गर्नुपर्छ. त्यो गरेन भनेदेखि, शिक्षा भएन भने त मुलुकमा के हुन्छ? अहिले सरकारको प्राथमिकतामा परेको छ छैन कि जस्तो लाग्छ? सरकारको प्राथमिकतामा शिक्षा परेको छैन भने पनि पर्नुपर्छ, तर जसरी पर्नुपर्ने त्यसरी परेको छ जस्तो मलाई लाग्दैन. अनि जुन किसिमले अहिले निजी शिक्षालाई व्यावसायिकताका नाममा व्यापारीकरणतर्फ दौडिरह्यो, लम्किरह्यो भनेर पनि सुनाइन्छ नि, कमिसनका खेलहरू पक्कै छन्. अहिलेसम्म जुन किसिमले एउटा खालको अभिभावकको मनोविज्ञान होला, विद्यार्थीका अपेक्षाहरू रहन्छ नि, त्यो चाहिँ नि यहाँले पुरा गर्न सक्नुभयो सक्नु भएन के लाग्छ? विद्यार्थीहरूका अब भावनाहरू पुरा गर्नलाई हामीले जोडतोड ढङ्गले लाग्ने हो. सबै पुरा गर्न सकियो सकिएन भन्ने कुरा पुरा गऱ्यौँ भनेर पनि म भन्न सक्दिनँ. पुरा गरेका छैन हामीले मिचेर गयौँ भन्न पनि सक्दिनँ. हाम्रो उद्देश्य भनेको सकेसम्म पुरा गरेर जानुपर्छ भन्ने नै हो. के गर्ने यो शिक्षा क्षेत्रमा लागेर यहाँहरूले चाहिँ? अब शिक्षा क्षेत्रमा लागेर हामीले के गर्ने भन्दा पनि अब शिक्षा क्षेत्रमा लागेर हामीले चाहिँ नि जति पनि विद्यार्थीहरू छन्, जति पनि पढ्न नसक्ने अब आर्थिक अभाव परेका विद्यार्थीहरू छन्, हामीले चाहिँ नि उनीहरूलाई उत्साहित गर्ने, पढ्नको लागि के दिन सकिन्छ दिन सक्ने कुराहरू दिने, त्यस्ता कुराहरूमा सरकारले पनि सहयोग गर्ने, समाजले पनि सहयोग गर्ने. सरकार पनि समाजभन्दा बाहिर अलग्ग होइन र समाज पनि अलग्ग होइन. त्यसो हुँदाखेरि सबै मिलेर शिक्षा क्षेत्रलाई हामीले एउटा उन्नत विकासको निम्ति हामीले लागि पऱ्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई. स्वाभाविक रूपमा दर्शकबिनी मुलुकको शिक्षाहरू व्यावसायिकताका नाममा व्यापारीकरण गए भनेर पनि सुनाइन्छ हामीलाई. वास्तवमै यो मुलुकको अर्थतन्त्रसँग, यो मुलुकको समृद्ध नेपालसँग र आम नेपाली मानसिकताका भविष्यसँग गाँसिएको शिक्षा परस्पर रूपमा कस्तो हुनुपर्छ, हामी वास्तवमै कुन उचाइका लागि यो प्रतिस्पर्धामा रहेका छौँ शिक्षामा, यही प्रसङ्ग जोडिरहेका छौँ. ब्रेकको च्यानललाई स्वागत छ दर्शकबिन. आज हामी जोडिरहेका छौँ मुलुकमा स्थापित शैक्षिक संस्थाहरूका बिचमा हाम्रो मनोविज्ञानले आधुनिकताका नाममा भौतिक पूर्वाधार वा अन्य धेरै तवरलाई प्राथमिकतामा राखेर शैक्षिक संस्थाहरू छनौट गरिरहेको अवस्थामा वास्तवमा यो मुलुकको शैक्षिक जगतहरू, शैक्षिक संस्थाहरू कुन उद्देश्यका लागि स्थापित हुन्छन् र कुन उचाइसम्म जान्छन्, यही प्रसङ्ग जोडिरहेका छौँ. स्थापनाको धरातल फरक थियो, उद्देश्य फरक भनेर हामीलाई बताइरहनु भएको छ. कतिको चुनौती छ यही उद्देश्यमा यो शुल्क यो समाजलाई कन्भिन्स गर्दै हरेक कुरामा सम्झौता गर्दै जानका लागि? चुनौती त धेरै छ, चुनौती धेरै छ. जति बेला 60 सालमा हामीले यो संस्था एउटा ब्यागमा, मेरो घरको एउटा दराजमा एउटा ब्यागमा 60-64 सालसम्म एउटा ब्यागमा बसौँ, हामीले त्यसलाई सञ्चालन गर्न चाहँदा चाहँदै पनि हामीले सकेनौँ. त्यस पछाडि 64 हामीले यसलाई अलिकति अगाडि बढाएर ल्याउने क्रममा हामी यहाँ आइपुगेका छौँ. बहुत धेरै ठुल्ठुला चुनौतीहरू आए. यसमा चाहिँ हाम्रो आदरणीय प्रिन्सिपल राम सरले बहुत धेरै दुःख गर्नुभएको छ. त्यस्तै अरू अरू साथीहरू, अब विश्वेश्वरमान श्रेष्ठ हुनुहुन्छ, डाक्टर ऋतु गर्तौला हुनुहुन्छ, पुष्प बरुवाल हुनुहुन्छ, अब
यस्तै गरेर हामीले चाहिँ नि थुप्रै साथीहरू नारायण सङ्ग्रहलाई भयो उपेन्द्र कोइराला भयो हामी सबैले यो संस्थालाई यहाँ ल्याउनमा जुन उद्देश्य राखेर जुन तरिकाले हामीले चाहिँ नि यो संस्थालाई यहाँ ल्यायौँ वास्तवमा यो संस्था सहितका नाममा खोलेको संस्थालाई सहयोग गर्ने नाममा हामी आफै भित्रका हामीहरूले अपेक्षा गरेका नेताहरू जो सरकारमा पुगे जो प्रधानमन्त्री तहमा पुगे उहाँहरूले पनि वास्तवमा सहसहयोगको रूपमा कहिल्यै पनि सहारा दिनु भएन अब के होला यो मुलुकको शिक्षामा जुन किसिमको संलग्नता व्यक्तिहरूको छ यहाँ अहिलेको कोणबाट विश्लेषण गरिदिनुहोस् त बहुसङ्ख्यक मध्यमवर्गीय परिवारले अहिलेको निजी शिक्षामा आफ्ना छोराछोरीलाई पढाउनु भनेको निकै आर्थिक पारबाट चुनौती देखिएको छ यसमा मलाई के लाग्छ भन्दाखेरि अब मध्यमवर्ग भनेको तल जान पनि नसक्ने माथि जान पनि नसक्ने आफ्ना समस्या पारिवारिक समस्याहरूलाई पनि मेन्टेन्स गर्नुपर्ने यस्तो अवस्थामा छोराछोरी पढाउनलाई निकै कठिन छ यो कुरा सत्य हो तर यो वर्गलाई पढाउनको निम्ति प्रत्येक संस्थाहरूले कलेजहरूले पनि उनीहरूलाई मिनिमाइज गरेर जानु हुँदैन सहयोग गर्नुपर्छ त्यसका लागि कलेजलाई यो शिक्षा संस्थाहरूलाई संस्थानहरूलाई कुन ढङ्गको सहयोग गर्नुपर्छ भन्ने कुरो सरकारको तर्फबाट पनि महत्त्वपूर्ण एउटा यसलाई विषय बनाएर हेरिनुपर्छ र सहयोगको भावना सरकारबाट पनि रहनुपर्छ ताकि ठुलो हाम्रो जुत्तो अहिले जुन विदेश पलायन भइरहेको छ पढ्दा पढ्दै कोही बिबिए पनि नसकी कोही ब्याचलर पनि नसकी आर्थिक अभावका कारण विदेशिएको छ त्यो झुप्पोलाई रोक्नको लागि सरकारले रोजगारका अवसरहरू खोज्नुपर्छ विद्यार्थीहरूलाई पढाउनमा ब्याचलर्ससम्म पढाउनको निम्ति सरकारले एउटा व्यवस्था उनीहरूको लागि गर्नुपर्छ र त्यसका लागि शैक्षिक संस्थाहरूले पनि साथमा साथ दिएर त्यो शिक्षालाई मध्यम वर्ग अथवा त्योभन्दा मुनिका वर्गहरूलाई साथ सहयोग गरेर उनीहरूलाई चाहिँ नि सक्षम देशको एउटा नागरिक बनाउन सहयोग गर्नुपर्छ जुट्नुपर्छ भन्ने मलाई लाग्छ उच्चतम लगानी अनि उच्चतम खर्च छ नि तर न्यूनतम नतिजा हेर्नुहोस् त यो मुलुकको शिक्षा हाम्रो विडम्बना त्यो छ कहाँबाट सुधार्ने होला अब त्यो छ त्यसलाई सुधार्न त सरकारले नै नीति ल्याउनु पर्यो सरकारले नै नीति बनाउनु पर्यो त्यो नीतिभित्र सबै शैक्षिक संस्थाहरू बस्नु पर्यो यति बेला खराब नीति कि संलग्न व्यक्तिहरूका नियतमा होला कमिसन राख्यो म त त्यही हुन्छु मेरा नजरले निश्चिन्त मेरा नजरले त्यही भन्छ म यहाँभित्र पसेँ मैले हेरेँ जस्तो जुन किसिमले इतिहासको एउटा कालखण्डमा भएको एउटा घटना त्यहाँबाट जुन किसिमले तरङ्गित एउटा खालको पीडाको बोधले स्थापित संस्थाहरू छन् नि यी भावनासँगै स्थापना भएर भावनासँगै बिलाएर जान्छन् भन्ने पनि छ यो यहाँको केसमा त लागु हुन्न होला भावनासँगै बिलाएर जाने भावनामै मान्छे हिँड्यो भने त भावनै हो यथार्थ हुन सक्दैन यथार्थकै भावना हुन्छ त्यही पनि भावनालाई यथार्थमा जोडेर हिँड्यो भने त्यहाँ सफल हुन सकिन्छ सहिद रामनाथ दाहालको स्मृतिमा स्थापित कलेजले के दिन्छ यो समाजका लागि हो यो समाजका लागि त धेरै दिइसक्यो ताकि यो लोकतान्त्रिक गणतन्त्र ल्याउनुको एउटा उद्गम क्षेत्र सुखानी झापा आन्दोलनै थियो त्यस्तो कसैले नकार्न सक्दैन एउटा कलेजका प्रसङ्ग गर्न चाहन्छु अर्को कुरो कलेजले पनि यो शिक्षण संस्थामा पढ्ने विद्यार्थीहरूले यहाँ अहिले हामीले कुनै पनि गतिविधि गर्न दिएका छैनौँ र खालि एउटा शैक्षिक क्षेत्रभित्र रहेर पठन पाठन गरेर विदेश जाने विद्यार्थीहरू धेरै केही त गइ पनि सके र यसले एउटा राम्रो शिक्षा दिएर राम्रो एउटा चाहिँ नि संसारमा एउटा सेवामूलक एउटा भावनालाई बोकेर एउटा चाहिँ नि पैसा मात्रै केही होइन पैसा केही हो तर पैसा मात्रै पनि केही होइन एउटा चाहिँ नि भावनामूलक पनि हामीले काम गर्नुपर्छ सेवामूलक पनि काम गर्नुपर्छ ताकि हाम्रो यही संस्थामा दुई वर्ष त कसैले पाँच पैसा नलिकन बेरोजगारी चाहिँ नि तलब बिना हामीले यो संस्थालाई शैक्षिक एउटा चाहिँ नि वातावरणमा ल्याउन हामी बाध्य भयौँ समयको कालखण्डमा संस्था कुन उचाइमा कुन उद्देश्य र कुन हैसियत दिन सक्ने हुन्छ होला यो संस्थाले अब बिस्तारै गएर हामीले यसलाई चाहिँ नि एउटा हस्पिटल पनि यसले चाहिँ नि
खोल्न सकोस् भन्ने भावना चाहिँ हामीले राखेका छौँ. कति सफल हुन्छौँ यसमा हामीलाई मेडिकल शिक्षालाई पनि हामी लिएर अगाडि जाने हाम्रो उद्देश्य छ. अब एमबिएको प्रोग्राम पनि हामीले चाहिँ प्रपोजलको लागि पेस गर्दैछौँ. यी धेरै कुराहरू छन्. अब यसलाई यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय स्तरमा एउटा राष्ट्रिय ट्रस्टको रूपमा लगेर हामीले यसलाई चाहिँ नि सरकारलाई नै जिम्मा लाउने हो. यो पारिवारिक बनाउने पनि होइन. पारिवारिक बनाएर अब एउटा दाल भात खान सबैलाई पुगेको छ. धेरै पैसा कमाएर धेरै ठाउँ घर बनाएर धेरै ठाउँ त्यो गर्ने रामनाथको सोच पनि थिएन. उहाँले भएको पनि सिद्ध्याउने मान्छे हो. त्यसो हुँदाखेरि त्यही विचारलाई चाहिँ नि अगाडि बढाएर धेरै से धेरै विद्यार्थीहरूलाई यहाँबाट चाहिँ नि हामीले राम्रो शिक्षा दीक्षा दिएर यो संसारको कुना काप्चा पठाउन सकियोस् र यो सन्देश जान सकोस् र एउटा सेवामूलक भावना जागोस्. ती सपना बोकेर आउने विद्यार्थीहरू छन् नि हजुर, उसका सपनाहरू साकार हुन्छन्. साकार हुनुपर्छ. सिङ्गो धरातल सिङ्गो मानसिकता नै अलग धारमा उभिएको बेला यहाँहरू जुन फरक पहिचानको लागनु भएको छ नि. म यहाँलाई के भन्न चाहन्छु भने जति बेला मुलुकमा कुनै ऐन कानुनहरू थिएन, कुनै नियमहरू थिएन, त्यति बेला कसैले केही चोर्यो, कसैले केही अपराध गर्यो, कसैले कसैलाई मार्यो भने त्यो बेलाको पहिचान के थियो त भन्दा तुलसाको मोठ, तामाको पाथी, तामाको पैसो मन्दिरमा राखेर धर्म पाए. त्यो बेलाको कानुन त्यही थियो. अब हामी कार्यक्रम अन्तमा पनि छौँ. सहितका नाममा स्थापित संस्था भौतिक रूपमा एउटा मानवीय हिसाबले पनि कस्तो खालका वर्गहरूबाट होला. अब यहाँ अब अध्यापन गर्ने क्रममा म यो संस्थामा अब मैले चाहिँ नि भन्नुपर्दाखेरि यो संस्थामा म चाहिँ अध्यक्ष रहेर काम गरेँ. गरे तापनि मैले यहाँ ढुक्क काम गरेको यही भदौबाट एक वर्ष पुग्न म पार्टीमै थिएँ. धेर मैले उतै काम गर्थेँ र अहिले पनि म पार्टीमै छु. तर पनि मैले यो संस्थालाई अलिकति म आफू लाग्नुपर्ने अवस्था भएर म लागेँ र अहिले अहिले यहाँ पढ्दै गरेका विद्यार्थीहरू, हाम्रा चाहिँ नि शिक्षकहरू, हाम्रा सरहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ नि असाध्य लगनशीलताका साथ विद्यार्थीहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि के भन्छ यो मोटिभाइज गर्नुभएको छ. विद्यार्थीहरू पनि असाध्य अनुशासनमा छन्. अब यो विभिन्न चाहिँ नि विद्यार्थीहरूका के चाहिँ सङ्गठनहरू खोल्ने कुराहरूलाई एकपल्ट विद्यार्थीहरूले कोसिस गरेका थिए. हामीले अनुरोध गऱ्यौँ राम्ररी, उहाँहरूले मान्नुभयो. विद्यार्थीहरूले त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ नि हामी अब यसो गर्दैनौँ यस्तो ठिक छ भनेर उनीहरूले मानिदिएका छन्. त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने यी विद्यार्थीहरू जो अहिले यहाँ पढिराखेका छन् विद्यार्थीहरू अनुशासित छन् र यहाँ पढेका विद्यार्थीहरूले बाहिर गएर यो कुरालाई अनुसरण गर्नेछन्. अब एकाएक केहीमा तलमाथि भयो भने पनि अधिकांश विद्यार्थीहरूमा यो राम्रो सन्देश जानेछ र यो कलेजले स्थायित्व पाउनेछ भन्ने मैले आशा गरेको छु. शैक्षिक गुणस्तरता कायम गर्छ कलेजले? गर्छ. सरकारले के गरिदियोस् अत्यन्त सारांशमा? सरकारले त मैले अघि पनि भने सरकारले शैक्षिक गुणस्तरलाई तपाईँको दाल अचार र तरकारी बनाउनु भएन. शैक्षिक योग्यता सबैका लागि एकै खालको हुनु पर्यो, एकै तरिकाको हुनु पर्यो र सबैतिर सबै गरिब धनी सबैका छोराछोरीले पढ्ने सरकारी स्कुल प्राइभेट स्कुललाई एउटा छाता सङ्गठनको रूपमा सरकारले किन राख्न सकेन यो कुरामा मेरो आपत्ति छ. सरकारले यसलाई एकमुष्ट रूपमा चाहिँ नि शिक्षामा विभेद नगरिकन अगाडि लानुपर्छ. त्यो गर्यो भनेदेखि कहीँ पनि त्यस्तो विभेद हुन्छ जस्तो मलाई लाग्दैन र यसमा सबैको नजर पुग्नुपर्छ. सङ्घ संस्था सरकार अब विभिन्न ठाउँबाट यसमा सबैको चाहिँ नि भावना सहयोग मिलो भने यो हुन नसक्ने कुरा चाहिँ होइन भन्ने मलाई लाग्छ. धन्यवाद निकै आभारको समयको लागि. स्वाभाविक रूपमा दर्शकले नागरिकका जति पनि नैसर्गिक अधिकार हुन्छन् त्यहाँ अपग्रह वा उसलाई चित्त बुझेन भने उसले गुहार्ने भनेको त्यो अभिभावक रूपले सरकारलाई नै हो. जुन किसिमले फरक खालका उद्देश्यका बिच शैक्षिक संस्थाको उपस्थिति रहेको छ नेपाली समाज एउटा समृद्धताको कल्पना गर्दाखेरि वास्तवमै शिक्षामा व्यापारिकताभन्दा पनि व्यावसायिकता झल्कियोस्, जुन उद्देश्य जुन स्वरूप बनिरहेको छ त्यहाँ आम नेपालीको पहुँच पुगोस्, सङ्ख्यात्मक रूपमा वृद्धि भएका वा खुलेका कलेज मात्र होइन त्यहाँ मध्यमवर्गीय परिवारको पहुँच पुग्न सक्यो भने त्यहाँबाट शैक्षिक गुणस्तरता कायम हुनसक्छ. हामी सबै कल्याण होस्.